कुनै एउटा नयाँ फाइल खोलौँ, नयाँ फाइल क्रिएट गरौँ जसको हाइट र विड्थ चाहिँ एक्जाम्पलको लागि 500 px छ र क्रिएटमा गएर क्लिक गरौँ। ओके, फर्स्टमा म पेस्ट गर्छु जुन चाहिँ हामीले आज सिक्न गइरहेको छु त्यो चिजहरुको लिस्ट। अनि मैले गर्न जाँदैछु यो लेयरलाई लक। यसरी यो आँखा जस्तो सिम्बल भएको साइडमा चाहिँ तालचा जस्तो सिम्बल हामीले यसरी क्लिक गर्दाखेरि जान्छ र क्लिक गर्दाखेरि नै आउँछ। यो राखेपछि चाहिँ लेयर मुभ हुँदैन यताउता। प्लस यो हाम्रो आर्टबोर्डको बाहिर छ भनेको यो एक्स्ट्रा चिज हो। आर्टबोर्ड भित्र चाहिँ म गएर एउटा रेक्टेंगल बनाउन गइरहेको छु। फर्स्टमा यो रेक्टेंगल चाहिँ आर्टबोर्डको साइजको ठ्याक्कै होस् र यसको कलर फिल गर्नको लागि चाहिँ मैले आई ड्रपर टुलले गएर यो कलरलाई नै चुज गरे र यो कलर प्यानलमा गएर चाहिँ मैले यसको ब्ल्याक के भनेको ब्ल्याकको लेभललाई चाहिँ अलिकति इन्क्रिज गराइदिए र डार्क बनाइदिए। अब म जुम गरेर हेर्छु, अल्ट लाई होल्ड गरेर स्क्रोल गरेर हेर्छु साइड साइडमा कतिको चाहिँ यो शेप मिलेर बसेको छ कि छैन। अल्ट गरेर स्क्रोल गर्दाखेरि जुम इन, अल्ट गरेर स्क्रोल गर्दाखेरि जुम आउट। अलिकति मात्र नमिलेको रहेछ यसमा चाहिँ। ओके, अब यो लेयरलाई पनि मैले लक गरिदिन्छु किनभने यताउता ड्र गर्दाखेरि यहाँ माथि केही पनि नबिग्रोस्, यताउता मुभ नहोस् भनेर। फर्स्टमा अब मैले गएर रेक्टेंगल टुललाई क्लिक गरेर एउटा न्यारो रेक्टेंगल बनाएँ। यो रेक्टेंगल चाहिँ ब्याकग्राउन्ड कलरकै कलर भएको कारणले गर्दाखेरि देखेको छैन। यसलाई चाहिँ मैले फिल कलर चाहिँ हटाइदिन्छु, नन राख्दिन्छु र यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ व्हाइट बनाइदिन्छु देखियोस् भनेर। मैले एउटा फ्लास्क बनाउन गइरहेको छु जुन चाहिँ जसको बडी चाहिँ अलि ट्रायंगुलर जस्तो छ। त्यो फ्लास्कको नाम मैले बिर्सेँ के भन्छ। र मैले यो कुनाबाट पास हुने गरेर एउटा पेन टुल, यो जुन टुल लिए पेन टुल हो, यसको कुनाबाट पास हुने गरेर एउटा पेन टुल लिए र यसरी बनाउन गइरहेको छु यसको एउटा लाइन। ओके, शिफ्ट क्लिक गरेर मैले लाइन बनाउन शिफ्ट क्लिक गरिरहेको छु। त्यसको मतलब यो कि स्ट्रेट लाइन बनोस् र जहाँबाट पाथ सुरु भयो त्यही पाथ लगेर एन्ड गर्दिएर मैले यसलाई एउटा क्लोज शेप बनाइदिएँ। अब मैले एउटा इलिप्स बनाउँछु जुनलाई चाहिँ शिफ्ट क्लिक गरेर मैले सर्कल बनाएँ। इलिप्स मात्र हुन्थ्यो, शिफ्ट क्लिक नगरेको भए शिफ्ट क्लिक गरेपछि यो एउटा इलिप्स चाहिँ सर्कल भयो जसको चाहिँ हाइट र विड्थ एउटै हुन्छ। अब मैले शेप चाहिँ केले बनाउन गइरहेको छु भने शेप बिल्डर टुलले चाहिँ कुनै एरियालाई कि त मर्ज गर्छ कि डिलिट गर्छ, तर त्यो एरिया चाहिँ यो पाथ यसरी कुनै पनि क्लोज्ड पाथ हुनु पर्यो। अब सपोज हामीले यो सर्कल चाहिँ अलिकति यता बनाएको भए यो पाथ र यो पाथ चाहिँ यसरी कोइन्साइड नभएको भए यो शेप बिल्डर टुलले चाहिँ यो एरियालाई यसरी होल यतापट्टिको एरिया पनि यही एरिया हो भनेर मान्थ्यो। तर हाम्रो त्यस्तो नभएको कारण चाहिँ यसलाई यसरी मिलाएर यो शेप चाहिँ यसको पाथ र यसको पाथ चाहिँ मर्ज हुने गरेर राखेपछि चाहिँ यसले यो एरियालाई छुट्टै भन्छ, यो एरियालाई छुट्टै भन्छ। यसलाई डिलिट गरिदियो अल्ट क्लिक गरेर र सानो एरियालाई पनि अल्ट क्लिक गरेर डिलिट गरिदियौँ र यो दुईटालाई चाहिँ मर्ज गरिदियौँ यसरी एउटा लाइन ड्र गरिदिएर। ओके, अब यही शेपलाई चाहिँ मैले कन्ट्रोल सी गर्छु कपी र कन्ट्रोल एफ गर्छु पेस्ट इन प्लेस। जहाँबाट पेस्ट गरेको त्यही प्लेस गर्ने। ट्रान्सफर्म गरेर गर्छु रिफ्लेक्ट गरेपछि यसलाई मैले भर्टिकली रिफ्लेक्ट गराउँछु र
यतापट्टि साइडमा पनि त्यस्तै सेप ल्याएर राख्छु। अब यो सबै सेपहरुलाई हाइलाइट गरेर मैले सेप बिल्डर टुलमा गएर यो दुईटालाई मर्ज गर्दिन्छु, यसलाई पनि मर्ज गर्दिन्छु। अब यो हाम्रो जुन सिलेक्सन टुल छ, यो सिलेक्सन टुलले चाहिँ एउटा सेपलाई यसरी यताउता क्लिक गरेर मुभ गराउन हेल्प गर्छ। तर मलाई यो एउटा कुनामा मात्र मिलाउनु छ भने चाहिँ मैले यो डाइरेक्ट सिलेक्सन टुल युज गर्नुपर्ने हुन्छ। यसले चाहिँ इच एंकरहरुलाई हाइलाइट गर्न सक्छ। यो एंकर अलिकति चुच्चो भएको छ, मलाई यसले यसरी मिलाउन मन लाग्यो भने मैले यो एंकरलाई यसरी तानेर यता ल्याउन सके। यो चाहिँ डाइरेक्ट सिलेक्सन टुलले गर्दाखेरि यो एंकरलाई पनि मैले सुरुमा क्लिक गरे, यसलाई एडिट गर्नु छ भने यो एंकरलाई क्लिक, हैन यसलाई एडिट गर्नु छ भने यो एंकरलाई क्लिक। मैले यो एंकरलाई क्लिक गरे र यसरी तानेर ल्याएर यसरी आफुलाई चाहिए अनुसार मिलाएँ। ओके, हाम्रो एउटा ओके मलाई नाम याद आयो यसको। यसको नाम हो कोनिकल फ्लास्क। यो चाहिँ मैले शेप्सहरुलाई इन्ट्रोड्युस गर्नको लागि चाहिँ यो आजको जुन ड्राइङ छ त्यो बनाउन डिसाइड गरेको। अब एउटा चीज हामीलाई के चाहिन्छ भने भ्यूमा मैले गए र रुलर्समा गएर सो रुलर गरे। यो रुलरले चाहिँ ट्र्याक राख्न हेल्प गर्छ हाम्रो शेप्सहरुको, कहाँ गयो के गर्यो, एउटै लाइनमा छ कि छैन। अब अर्को चाहिँ मैले राउन्ड बटम फ्लास्क बनाउन ट्राई गरिरहेको छु। त्यसको लागि चाहिँ मैले एउटा सर्कल बनाए इलिप्स टुल युज गरेर। यति चाहिँ यसको बटम हुन्छ भनेर डिसाइड गरेर मैले यति तल राख्दिए र यति चाहिँ यसको बडी पार्ट माथि हुन्छ भनेर यहाँ राख्दिए। अब हेरौँ मैले के गर्छु। यसलाई पनि यसकै प्रपर्टी कपी गर्ने हो भने मैले आइड्रपर टुलले गएर यहाँ क्लिक गर्दिएपछि यसको स्ट्रोक र स्ट्रोक कलर यसले लिलियो। ओके, अब मैले के गर्छु भन्दा एउटा रेक्टेंगल बनाउँछु जसले चाहिँ यो राउन्ड बटम फ्लास्कको जुन पार्ट हामीलाई चाहिदैन त्यसलाई कोइन्साइड गर्छ। ल यसलाई पनि कलर राख्दियौं न त, यो नमिलोस् भनेर। यसलाई पनि यही प्रपर्टी कपी गर्दियौं। ल अब यो शेपसँग त हामीलाई मतलब छैन अहिले। हामीले यो राउन्ड बटम फ्लास्कको चाहिँ बटमको एरियालाई हामीले डिलिट गर्न खोजेको हो। प्लस गर्यो भने त मर्ज हुन्छ, त्यो हामीलाई चाहिएन। सो माइनस चाहिए, हामीले अल्ट क्लिक गरेर माइनस एक्टिभेट गर्नु पर्यो र यसलाई दुईटैलाई डिलिट गरिदिनु पर्यो। बाँकी रहेको पार्ट हामीसँग यस्तो वाला सेप मात्र छ। कन्ट्रोल जेड गर्दै अन्डु गर्नको लागि मैले कन्ट्रोल जेड युज गरिरहेको छु। गाइड्सहरुलाई चाहिँ हामीले डिलिट ग्रुप सबै गर्न मिल्छ इलस्ट्रेटरमा, जुन चाहिँ फोटोशपमा चाहिँ गर्न मिल्दैन थियो। सपोज मैले यस्तो गर्दिए, अब यो दुईटालाई एकै ठाउँमा कसरी अलाइन गर्ने त भन्दाखेरि हामीले म्यानुअली हातले क्लिक गरेर यताउता लाँदा रुलरको आधारमा राख्दा त भयो। तर त्यही पनि हामीले दुईटा शेप्सलाई यसरी क्लिक गरेर अनि अलाइनको धेरै प्रपर्टिजहरु छन्, तर यसको बेसलाई चाहिँ अलाइन गर्ने भनेर यसरी बेसलाई अलाइन गर्यो भने एकै ठाउँमा आएर मिलेर बस्छ। यसलाई हाइलाइट गरे, यसलाई हाइलाइट गरे, दुवैलाई यता गरे। कुनै चीजलाई एडिसनली हाइलाइट गर्नु छ भने चाहिँ हामीले शिफ्ट क्लिक गरेर फेरि क्लिक गर्छौं, त्यो चीजलाई सिलेक्ट गर्छौं। ल अब यो हाम्रो राउन्ड बटम फ्लास्कको र कोनिकल फ्लास्कको नेक त एउटै हो, तर मैले अब यसरी हाइलाइट गरे यताउता गरे भने त यो पुरै शेप नै हाइलाइट हुन्छ। मलाई चाहिँ यसको कुन पार्ट भने यसको यहाँ र यहाँसम्मको पार्ट चाहिँ मलाई कपी गर्नु पर्यो भने मैले युज गर्छु डाइरेक्ट सिलेक्सन टुल र यति मात्र हाइलाइट हुने गरेर गर्छु। यसलाई कन्ट्रोल एक्स गरेर कट गरी हेरौँ कति पार्ट चाहिँ हामीले हाइलाइट गरेर रहेछ भनेर चेक गर्नको लागि कन्ट्रोल जेड गरौँ। ओके, यति हाइलाइट पारेछ भनेर हामीलाई थाहा भयो। कन्ट्रोल सी गरौँ र कन्ट्रोल भी गरौँ, त्यो पार्ट आएर यसरी पेस्ट भयो। अब यो राउन्ड बटम फ्लास्कलाई पनि यो नेक जोइन गराइदिनको लागि
मैले पाथ चाहिँ कोइन्साइड भएको छ भनेर यहाँ स्योर गर्नुको लागि अलि तलसम्म राख्दिएँ। दुईटैलाई हाइलाइट गरेर मैले दुईटैलाई यसरी मर्ज गरिदिएँ। यो चाहिँ हामीलाई चाहिने पार्ट हो। यसलाई एकछिन कन्ट्रोल एक्स गरेर कट गरौँ र यो दुईटा नचाहिने पार्टलाई चाहिँ डिलिट गरिदिउँ र कन्ट्रोल एफ गरेर पेस्ट इन प्लेस गरौँ। होपफुली यहाँसम्म तपाईँहरूले सबै कुरा बुझिरहनु भएको छ। केही बुझ्नु भएको छैन भने प्लिज क्वेसन सोध्न एकदमै सोध्नुभयो हुन्छ। आई ट्राई माई बेस्ट। अब यो कोनिकल फ्लास्कको भित्र कुनै लिक्विड भरिएको छ जस्तो देखाउनको लागि मैले लाइन टुल युज गरेँ र सिफ्ट क्लिक गरेर एउटा लाइन ड्र गरेँ। अनि राउन्ड बटम फ्लास्कमा चाहिँ अलि तलसम्म मात्रै लिक्विड छ भनेर भन्नको लागि मैले तलसम्म यो एरिया बनाएँ। ओके, अब यो सेप त हामीसँग अलरेडी छ। यो सेप हामीलाई चाहिन्छ फेरि, यसलाई नबिगारौँ। यसलाई मैले गरेँ कन्ट्रोल सी कन्ट्रोल एफ र एउटा लेयरलाई मैले चुज गरेँ र यो लाइनलाई मैले चुज गरेँ र यो हाम्रो सेप बिल्डर टुलले चाहिँ माथिको पार्टलाई चाहिँ डिलिट गरिदिएँ र तलको पार्टलाई चाहिँ सेपरेट मात्र गरेँ प्लस साइनै हुँदाखेरि। यसलाई मैले कन्ट्रोल एक्स गरेँ किनभने एकछिन नचाहिने लेयरहरूलाई डिलिट गरिदिउँ र फेरि कन्ट्रोल एफ गरेँ। त्यस्तै सिमिलरली यसरी यो कोनिकल फ्लास्कको लागि पनि कोनिकल फ्लास्कको लेयर सुरुमा कन्ट्रोल सी कन्ट्रोल एफ गरेर डुप्लिकेट गरौँ र डुप्लिकेट लेयर र यो लाइनलाई सेलेक्ट गरेर सेप बिल्डर टुल युज गरेर यसरी नचाहिने एरियालाई डिलिट गरौँ र चाहिने एरियालाई चाहिँ सेपरेट मात्र गरौँ। यसरी चुच्चो चुच्चो सेलेक्ट गरेर डिलिट गरे पनि हुन्छ। हामीसँग भयो यो लेयर र हामीसँग अर्को भयो यो लेयर। सो फार सो गुड। अब मैले यिनीहरूको लिक्विडको कलर चाहिँ यही कलर हो भनेर एकछिन डिसाइड गरिदिएर राखेँ। दुईटैलाई मैले कलर फिल गरिदिएँ। अब जुन हाम्रो जुन लिक्विडको लेयर छ यसलाई चाहिँ मैले हाम्रो पाथभन्दा पछाडि राखिदिने भनेर डिसाइड गरेँ र यो जुन हाम्रो जुन आउटलाइन छ अथवा यो जुन पाथ छ त्यसलाई चाहिँ हामीले वेट बढाएर 2ptमा लग्यौँ र अर्को स्टेपमा हामीले के गर्छौँ भने अब्जेक्टमा गएर पाथमा थिचेर आउटलाइन स्ट्रोक गर्छौँ। यसले चाहिँ यो जुन हाम्रो पाथ थियो त्यसलाई चाहिँ अब्जेक्ट बनायो। अब यसको जुन स्ट्रोक कलर थियो त्यो चाहिँ फिल भयो र यसको स्ट्रोक वेट चाहिँ के छ त 0 छ। यो स्ट्रोक हैन, अब एउटा अब्जेक्ट हो भनेर बुझ्नु पर्यो। एउटा कुरा चाहिँ के स्योर गर्नु पर्यो भने हाम्रो जुन राउन्ड बटम फ्लास्क छ त्यो चाहिँ हाम्रो पछाडिको लेयर हो र यसको राउन्ड बटम फ्लास्कको फिल पनि पछाडि हुन्छ। तल लानु पर्यो। यो दुईटा चाहिँ माथि हुनु पर्यो र यो दुईटा लेयर चाहिँ तल हुनु पर्यो। अब हामीले यो दुईटैलाई सेलेक्ट गर्छौं र यसको विड्थलाई अझै बढाउँछौं। 4pt बनाए मैले र यसको जुन अघि नै हामीले जे प्रोसेस गरेको थियो त्यही अब्जेक्ट पाथ आउटलाइन स्ट्रोक त्यही गर्छौं। अब चाहिँ हामीले यसलाई एउटा लुक्स दिन ट्राई गरिरहेको छु। यसले गर्दाखेरि यो जुन सेप बिल्डर टुल युज गरेर कन्ट्रोल ए गरौँ र यो बाहिरको लेयर जुन छ त्यसलाई चाहिँ माइनस साइन आउने बेला चाहिँ यसरी हाइलाइट गरेर रिमुभ गर्दै जाउँ। हामीले चाहिँ यो बाहिर छ भनेर पछाडी छ भनेर यसलाई देखाउन यसरी केही गरी केही चीज बिग्रिहाल्यो भने कन्ट्रोल जेड गरेर पहिलेको स्टेटमा फर्किन मिलिहाल्छ। सो धेरै फ्रिक आउट गर्नु पर्दैन अनि हेर्दै जाने के गर्न मिल्छ अनि गर्ने। अब यो टुक्रा टुक्रा जस्तो देखेको छौं यसलाई चाहिँ हामीले पाथफाइन्डर टुलले प्लस हुँदाखेरि नै यसरी मर्ज गरिदिए भयो।
जहाँ जहाँ हामीले त्यस्तो टुक्रा यसलाई यो एरियासँग मर्ज गर्ने अनि त्यसपछि यसलाई यो एरियासँग मर्ज गर्ने जुन चाहिँ टुक्रा टुक्री जुन एरियासँग बिलोङ गर्छ त्यसैलाई त्यहीसँग मर्ज गर्दै हुन्छ त्यसै गरी यो राउन्ड बटम फ्लास्कको पनि के छ यसको चाहिँ हाम्रो कलर चेन्ज भयो अलोङ द वे यसलाई फेरि यताबाट कलर कपी गर्दिने अब हामीले यो राउन्ड बटम फ्लास्कको मुख बनाएको छैन यसको लागि चाहिँ हामीले सिम्पली एउटा इलिप्टिकल टुलले इलिप्स बनाउने शिफ्ट थिचेर गर्यो भने त सर्कल भइहाल्यो हामीलाई यसको लागि चाहिँ इलिप्सै चाहिएको छ त्यही भएर हामीले इलिप्टिकल टुललाई शिफ्ट नथिचिकन नै बनाऊ यसको चाहिँ स्ट्रोक कलर चाहिँ हामीले राखेको थिएन स्ट्रोक वाइट गरेर यसरी राख्दै पनि हुन्छ स्ट्रोकको चाहिँ फेरि दुई तीन तरिकाको स्ट्रोकहरू छ यसलाई चाहिँ अलाइन स्ट्रोक भित्रपट्टि अलाइन गर्दियो भने बाहिरपट्टि हुँदैन र यसरी बाहिरपट्टि अलाइन गर्दियो भने भित्रपट्टि आउँदैन जेनरली चाहिँ यो बिचवाला हुन्छ यता पनि उता पनि भएको वाला अहिले चाहिँ हामी यो भित्रपट्टि भएको वालालाई युज गरौँ यसैलाई कपी गरेर अल्ट क्लिक गरेर तानेपछि कपी हुन्छ यसैलाई क्लिक गरेर लिएर आउँ हामीले यतापट्टिको लागि पनि र मिलाएर राखौँ ओके सो अब हामीले चाहिँ यसलाई यो ग्लासको मटेरियल हो हाम्रो जुन उ छ फ्लास्कहरू छन् यिनीहरू ग्लासको मटेरियल हो अलिकति रिफ्लेक्ट भएको जस्तो देखाइदिन मन छ भने यसो टल्केको जस्तो देखाउनको लागि चाहिँ हामीले यो यहाँ बनाऊ अनि यसको यो क्याप चाहिँ राउन्ड क्याप गर्दियो भने यस्तो देखिने भयो अनि त्यसपछि यो जुन सर्कल छ सर्कुलर सेपको चाहिँ सर्कलै टाइपको रिफ्लेक्सन देखियो भनेर बनाइदिउँ ठिक छ अनि त्यसपछि अर्को चिज भनेको चाहिँ हाम्रो यो केमिकल्सहरू हुन्छ यिनीहरूभित्र त बबल्सहरू निस्केको जस्तो बनाउन मन छ भने यसो यताबाट बबल्सहरू जस्तो निस्केको पनि बनाइदिए भयो डिफ्रेन्ट सेप्स अफ बबल्सहरू कुनै सानो कुनै ठुलो यसरी ओके अब यसलाई चाहिँ हामीले यसरी एउटै लाइनमा अलाइन गर्न मन छ जिगज्याग गर्न मन छैन भने चाहिँ अलाइनमा गएर यसरी अलाइन गर्दै पनि भयो अनि यिनीहरूलाई चाहिँ हामीले ग्रुप गर्दै पनि भयो यो निस्केको बबल्सहरू यो यसको माउथ र यसको फिल यो सबै गरेर यो एउटा ग्रुप भयो र यो यसको ग्लो यसको फिल मिलेर एउटा ग्रुप भयो एउटा ग्रुप यो ग्रुप पनि यो पनि खास गरी हुन त यो राउन्ड बटम फ्लास्ककै भित्रको ग्रुप हो त्यही भएर यसलाई पनि भित्र राख्दै हुन्छ तानेर त्यहाँभित्र राखिदिएपछि त्यो ग्रुप भित्र बस्यो यसलाई हामीले फाइनली नाम दिँदा पनि हुन्छ यो कुन थियो हाम्रो भनेर थाहा पाउनुको लागि चाहिँ यहाँ गएर यसरी क्लिक गर्ने हाम्रो राउन्ड बटम रहेछ राउन्ड भनेर नाम दिएँ मैले राउन्ड र यो चाहिँ के भयो हाम्रो कोनिकल ओके अब यसलाई लिएर हामीले रिसाइज गर्न मिल्छ शिफ्ट क्लिक गरेर एउटा कर्नरबाट ड्र्याग गरेर यसलाई रिसाइज गरौँ ठुलो बनाऊ र बन्यो हाम्रो फाइनली केमिकल apparatus प्रोबेबली
राउन्ड बटम फ्लास्क र कोनिकल फ्लास्क यसलाई चाहिँ रिक्रिएट गर्न तपाईले ट्राई गर्दाखेरि यी चीजहरुमा चाहिँ इन्साइट गेन गर्नुहुन्छ सेप्सहरुलाई अलाइन कसरी गर्ने रुलर कहाँबाट लिएर आउने सेप बिल्डर टुल कसरी युज गर्ने पेन टुलको अलिकति इन्ट्रोडक्सन भयो डाइरेक्ट सिलेक्सन टुलको अलिकति इन्ट्रोडक्सन भयो कलरहरु हामीले अलिकति मात्र यताउता गर्न पाएँ र ट्रान्सपेरेन्सी चाहिँ मैले यसमा सिकाउँछु भनेर सुरु गरेको थिएँ तर ट्रान्सपेरेन्सी यहाँ युज गर्नुपर्ने खालको जरुरतै भएन जुन हामीले अर्को च्याप्टरमा सिक्ने छौं ओके यो लेसन्सहरु फलो थ्रु गर्न कतिको गाह्रो भयो केही प्रब्लम भयो कि भएन अथवा केही क्वेशन्सहरु यसलाई रिगार्डिङ छ भने प्लिज भन्नु होला I'll try to make it clear for you. Thank you.